को लागि सरी प्रतियोगी नम्बर 7 का सहभागीहरुलाई र यसपछिको प्रस्तुति रहेको छ प्रतियोगी नम्बर 8 को र 8 को प्रतियोगीहरु हुनुहुन्छ अमन थारू देवेन्द्र चौधरी वन्दना नेपाली ईसा पण्डित सर्वदा हामी जाने अंशी कार्की विनिशा थारू युना थारू अमिशा थारू करण केसी र गीतको नाम रहेको छ थारू सखिया लोक नृत्य सखिया हो मे हु थारू पहाडी नम्बु मजास Thank you.
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 8 का सहभागी भाइबहिनीहरुलाई अब यसपछिको लगतै अबको प्रतियोगी हुनुहुन्छ प्रतियोगी नम्बर 9 बाट र म नृत्य गर्ने भाइबहिनीहरुको नाम यहाँ पढ्न गइरहेको छु कृपया स्टेजमा गएर आफ्नो प्रस्तुति गर्नु होला नृत्यको नाम रहेको छ मयूर छर्रा अनुजा घिमिरे हुनुहुन्छ त्यसैगरी अनुसा घिमिरे खुशी परियार समीका थापा बिहानी थापा सुदीक्षा श्रेष्ठ एन्जल गुरुङ रिजन गुरुङ कृष्ण छेत्री अप्सन गुरुङ आस्मा चौधरी अजिस्मा थापा रुबिना गुरुङ अमृता मगर सुनिता ठकुरी र सरिना पन्थी